धन्यवाद मेरो बाबालाई सहयोग गर्ने सबैलाई धन्यवाद भन्दियो। रामबहादुर करायतको कान्छो छोरा है। नमस्ते सम्पूर्ण मेरा प्यारा प्यारा साथीभाइहरू, दाजुभाइहरू, आमा बुवाहरू होइन, जो पनि हेर्दै हुनुहुन्छ आजको यो मेरो डेली भ्लग्स भनौँ या रामबहादुर खडायत बचाउ अभियानको एउटा अर्को पार्ट भनौँ होइन, तपाईँहरूलाई सम्पूर्णलाई स्वागत गर्दछु। जनकल्याण सेकेन्डरी स्कुलमा आएको छु म। हाम्रो भाइ रामबहादुर खडायत बचाउ अभियानमा यो स्कुलमा आएको छु। यो स्कुल चाहिँ मेरो एकदम आत्मीय, एकदमै आदरणीय दाजु योगेन्द्र यज्ञ हमालजीको हो होइन। म चाहिँ यो स्कुलमा आइरहेको छु। हाम्रो राम्रो सम्बन्ध छ। उहाँले चाहिँ मलाई हिजोदेखि फोन गरेर भन्दै हुनुहुन्छ म पनि सहयोग गर्न चाहन्छु भाइ, आउ न भनेर भन्नुभएको थियो। सो म चाहिँ यो स्कुलभित्र गइरहेको छु। यो चाहिँ जनकल्याण सेकेन्डरी स्कुल है। म चाहिँ यहाँ योगेन्द्र दाईलाई भेट्छु र त्यसपछि रामबहादुर बचाउ अभियानको लागि उहाँले सहयोग गर्ने प्रतिबद्धता गर्नुभएको छ, बोलाउनु भएको छ। नमस्कार हजुर। जनकल्याण सेकेन्डरी स्कुलको हाम्रो संस्थापक प्रिन्सिपल हाम्रो आदरणीय दाजु योगेन्द्र यज्ञ हमालजीको अफिसमा आएको छु। अर्को कुरा पनि छ, आज उहाँहरूको चाहिँ वैवाहिक जीवन जोडिएको दिन। उहाँ चाहिँ भाउजू होइन, दुईजनाको वैवाहिक जीवन आज जोडिएको दिन हो। आज चाहिँ उहाँको एनिभर्सरी पनि हो। ह्याप्पी एनिभर्सरी हजुरहरूलाई होइन। रामबहादुर खडायतलाई बचाउनको लागि एउटा अभियानमा जोडिनलाई अलिकति सहयोग गर्छु भन्नुभएको छ। आफ्नो व्यक्तिगत तर्फबाट होइन, म्याडम र आफ्नो तर्फबाट चाहिँ मिलाएर, भाउजूले आफ्नो तर्फबाट मिलाएर 5,555 रुपियाँ उहाँलाई सहयोग गर्नुभएको। जनकल्याण सेकेन्डरी स्कुलको यो खेल मैदानमा छु। बहिनीहरू यहाँ यसरी खेलिराख्नु भएको छ होइन। एकदमै राम्रो स्कुल है, राम्रो गुणस्तरीय शिक्षाको लागि पनि चर्चित छ स्कुल। एकदम एक्साइटेड छन् भाइ बहिनीहरू। एकदमै राम्रो सुविधा सम्पन्न स्कुल छ होइन, र त्यस्तै उहाँको मन सहयोगी भावना होइन। नमस्ते। सर्वप्रथम त फारवेस्टर्न साइकल राइडर हाम्रो भाइ, ह्यान्डसम भाइ भरत विक्रम शाहलाई मैले हृदयदेखि धन्यवाद टक्राउन चाहेँ। र आज जोराइल गाउँपालिका निवासी रामबहादुर खडायतज्यूको जुन उपचारका लागि चाहिने जुन एउटा रामबहादुर खडायत बचाउ अभियान चाहिने जुन भरत विक्रम शाहजीले अभियान चाल्नु भएको छ, त्यो धेरै राम्रो, एकदमै चाहिँ म प्रेरित भएको छु। म यहाँलाई हृदयदेखि नै म नमन गर्न चाहन्छु सर्वप्रथम मैले हाम्रो भरत विक्रम शाहजीलाई। र साथै यो रकम चाहिँ मैले रामबहादुर खडायतजीलाई सानो एउटा सहयोग गरेर कसैको जीवनमा केही परिवर्तन हुन्छ, कसैको जीवनमा हामीले थोरै सहयोग गर्दाखेरि पनि कुनै ठुलो एउटा टेवा पुग्छ भने किन नगर्ने भन्ने हिसाबमा चाहिँ मैले 5,555 रुपियाँ मैले उहाँको जीवन बचाउको अभियानका लागि मैले गरेको। यसरी नै सम्पूर्णलाई यही भिडियो मार्फत पनि मैले अनुरोध गर्न चाहेँ। यसरी नै हेर्नुहोस्, तपाईँहरूको सानो सानो सहयोगले गर्दा कसैको जीवन बाँच्छ भने किन सहयोग नगर्ने। हामीले फजुल खर्चहरूलाई कटौती गरेर पनि कसैको जीवन रक्षाका निमित्त चाहिँ हामीले काम गर्नुपर्छ। यो एकदमै सर्वश्रेष्ठ कुरा हो। र यसरी चाहिँ सबैलाई चाहिने सहयोग गरिदिनु हुन पनि मैले अपिल गरेँ। बिचरा उहाँहरू एउटा गरिब घरको सदस्य हुनुहुन्छ। उहाँ आएर आफ्नो ससुरालीमा बसिराख्नु भएको कुरा त उहाँले अस्ति आफ्नो युट्युब च्यानल मार्फत बताइसक्नु भएको छ। यसरी थोपा थोपा गरेर सागर बन्छ। त्यस कारणले गर्दाखेरि सबैले चाहिने हातेमालो गएर सहयोग गरेर रामबहादुर खडायतलाई चाहिने जीवन रक्षाका निमित्त मैले अनुरोध पनि गर्दै म यहाँहरूको माझबाट बिदा हुन्छु। यस्तो राम्रो विचारसहित उहाँले सहयोगको यो अभियानमा साथ दिनुभएको छ। एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु होइन उहाँलाई। उहाँको दाम्पत्य जीवन एकदम सुखमय होस्, उहाँलाई ह्याप्पी। तपाईँहरूको साथले, तपाईँहरूको मायाले अस्ति मैले हालेको एउटा भिडियो थियो रामबहादुर बचाउ अभियान, एकदमै राम्रो भइरहेको छ। धेरै मान्छेहरूले सहयोग गरेको छन् होइन। एकदमै ऊर्जा थपिएको छ यो काममा होइन। बिरामीलाई हामीले उपचार गर्न सकिने अवस्था भइसकेको छ। बिरामीलाई चाहिँ अब काठमाडौँ पठाउने तयारी गर्दैछौँ। भोलिसम्म हामी बिरामीलाई पठाउँदैछौँ होइन, या आज साँझ हुन्छ या भोलि बिहान हामी चाहिँ एम्बुलेन्सको तयारी गरिरहेको छौँ होइन। अब तपाईँहरूले एकदमै साथ दिनुभएको छ होइन। यो भिडियो चाहिँ तपाईँहरू सम्पूर्ण सहयोग गर्नेहरूलाई धन्यवाद पनि भन्न सक्नुहुन्छ। र यो सहयोगलाई अझै जोडिराख्नु होला, अहिले नटुट्न दिनु होला। तपाईँको कोही सहयोग गर्ने मान्छेहरू छ, उहाँलाई सहयोग गराउनु होला। किनभने उपचार भर्खर सुरु हुन गइरहेको छ होइन, पर्सिबाट उपचार सुरु हुन गइरहेको छ होइन। र भोलिको दिनमा पनि उहाँलाई सहयोगको आवश्यकता पर्नेछ होइन। तपाईँ हामी नै हौँ उहाँलाई सहयोग गर्ने, तपाईँ हामी नै हौँ उहाँको परिवार, तपाईँ हामी नै हौँ उहाँको आफन्त। त्यसले गर्दाखेरि यो सहयोगलाई कन्टिन्यू गर्नु होला। अहिलेसम्म सहयोग गर्ने सम्पूर्ण तपाईँहरूको धेरैजना हुनुहुन्छ, तपाईँहरूको नाम लिएर साध्य छैन। जसले पनि सहयोग गर्नुभएको छ यो पुण्यको काममा आफ्नो नाम सम्झिनु होला। म
सबैलाई नमन गर्दछु र रामबहादुर खडायतको घरको ठ्याक्कै बाहिर उभिएको छु म होइन। म आज मोटरसाइकलमा आएको होइन, त्यसले गर्दाखेरि म चाहिँ एकजना भाइको प्रतीक्षामा छु। रञ्जित चोखाल भाइ चाहिँ पुगिसकेको छ होइन, मैले उसलाई भेटिसकेको छु। ऊ अत्तरियाबाट आयो, म चाहिँ ब्यागमा पहिले आइसकेको थिएँ, भर्खर आयो होइन। के छ भाइ हालखबर? आइजाउँ भित्र जाउँ। अब हामी चाहिँ राम खडायतको घरमा गइरहेको छौँ होइन। यो भाइ चाहिँ त्यही मान्छे हो जसले चाहिँ सुरुदेखि नै यो राम खडायत बचाउ अभियानमा एकदमै रात दिन पोस्ट गरिरहेको होइन, सबैलाई फोन गरिरहेको, मेसेज गरिरहेको, तर धेरै ग्रो भइरहेको थिएन, धेरै मान्छे सामु पुगिरहेको थिएन। र त्यसपछि म चाहिँ यो अभियानमा यिनीहरूकै पोस्ट हेरेर होइन, राहुल भाइ, हाम्रो राहुल चोखाल कर्नाटकमा बस्ने भाइ र यो भाइले दुईजनाले गर्दाखेरि म चाहिँ यो अभियानमा जोडिएको हुँ र यो अभियान सफल भइरहेको छ। अब हामी उहाँलाई भोलि धनगढीबाट काठमाडौँ पठाउने तयारी पनि गरिरहेको छौँ होइन। यो चाहिँ उहाँको ससुराली घर। यो चाहिँ रामबहादुर करायतको कान्छो छोरा है। के बाबु तिम्रो नाम के हो? नाम खै नाम भन त। ऊ चाहिँ बोल्दैन है, लाटो रहेछ। उता हेर त, ऊ हाई गरिदेऊ त। धन्यवाद, मेरो बाबालाई सहयोग गर्ने सबैलाई धन्यवाद भनिदेऊ त है। ल, बच्चा चाहिँ अलि अप्ठ्यारो मानिरहेछ। रामबहादुर करायतको ससुराली घरमा पुगेर होइन, यहाँ चाहिँ बसिरहेको छौँ। देख्न सक्नुहुन्छ रामबहादुर खडायत एकदमै खुसी, खडायतजी एकदमै खुसी हुनुहुन्छ होइन। उहाँलाई चाहिँ तपाईँहरूको सहयोगले अब मेरो उपचार हुन्छ भन्ने एउटा ऊर्जा पलाएको छ, एकदमै खुसी हुनुहुन्छ। र सबैलाई धन्यवाद भनिदिए राम। र सबैलाई सहयोगी मनलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले गर्दा आज उपचार हुन्छ, सबैलाई धन्यवाद छ। ल, अब बोल्न अलिकति अप्ठ्यारो हुन्छ रामलाई होइन, त्यसले गर्दाखेरि अब चाहिँ हामी उनलाई चाहिँ काठमाडौँ पठाउने तयारीमा छौँ होइन। र मोटामोटी हामीले अहिले यसो सबै पैसाहरू कति जति जम्मा भएको रहेछ भनेर यसो यहाँ मोटामोटी हिसाब गरिरहेको छु। उहाँ चाहिँ उहाँको ससुराजी होइन। अनि मोटामोटी हामीले अहिले हिसाब गरेको छौँ। आज बिहानसम्म इन्डियामा चाहिँ लगभग इन्डियाबाट चाहिँ 50,000 भारु, नेपालको 80,000 जति कलेक्सन भएको छ। भनेपछि नेपालबाट चाहिँ यो नेपालको हो, नेपालबाट चाहिँ नेपाल भनौँ या भारतभन्दा बाहेक र विदेशतिर र नेपालबाट पठाउनु भएको पैसा चाहिँ 2,58,933 रुपियाँ भएको छ। टोटल लगभग हाम्रो 3,38,930 रुपियाँ जम्मा भएको छ। लगभग 3,38,000 रुपियाँ अहिलेसम्म जम्मा भएको छ होइन। केही पैसा अझ आउन बाँकी छ र अब चाहिँ हामी एकदमै खुसी छौँ। यो सम्पूर्ण श्रेय हजुरहरू हेर्दै हुनुहुन्छ, जो पनि हेर्दै हुनुहुन्छ, जसले पनि सहयोग गर्नुपर्छ तपाईँहरूलाई हो होइन। तपाईँहरूले एउटा परिवार भएर, साथी भएर होइन, एउटा देवता भएर होइन, रामबहादुर खडायतको जीवन चाहिँ बचाउँदै हुनुहुन्छ। यो सम्पूर्ण जिम्मा होइन। अब उनको उपचार हामी काठमाडौँमा गरिरहेको छौँ होइन। त्यसले गर्दाखेरि अब उहाँको उपचार सुरु हुन्छ र आगामी दिनमा पनि भाइलाई उपचारको लागि आवश्यकता पर्ला। सो जो पनि सहयोग गर्ने मनस्थितिमा हुनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ, कृपया सहयोगलाई नरोकिदिनु होला, कन्टिन्यू सहयोग गरिदिनु होला। नाम लिन साध्य छैन, धेरैजनाले सानोदेखि ठुलो रकम सबै सहयोग गर्नुभएको छ होइन। सम्पूर्णलाई एकदमै मुरी धन्यवाद होइन। यो भाइले पनि धेरै मेहनत गरेको छ, सुरुवाती दिनदेखि गरेको हो। भाइ के भन्न चाहन्छौ सम्पूर्ण सहयोग गर्ने मान्छेहरू जो हेर्दै हुनुहुन्छ? हजुर, सबैलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ। तपाईँ हामीले गरेको ससानो सहयोगले गर्दा हामी अहिलेसम्म यहाँ के अरे अस्पताल जाने स्थितिमा पुगेका छौँ। अझै बढी आश गरेका छौँ भनौँ, यही छ। धेरै धेरै धन्यवाद सबैजनालाई। भाइले पनि धन्यवाद भनिसकेको छ होइन। सुरुवात गर्ने हाम्रो राहुल चोखालजी कर्नाटकमा हुनुहुन्छ, दुईजनाले गरेको। र म मकर खडायतलाई पनि सम्झिन चाहन्छु, भाइ मकर खडायतलाई पनि सम्झिन चाहन्छु। हाम्रो रामबहादुर खडायतको साइलो दाई होइन, उहाँले पनि इन्डियामा धेरै सहयोग गर्नुभएको छ, धेरै खटिनु भएको छ होइन। एउटा आफू दाई हुनुको कर्तव्य बोध गरेर उहाँ पनि एकदमै खटिनु भएको छ। निरन्तर मसँग सम्पर्कमा हुन्छ, हाम्रो चोखाल भाइसँग सम्पर्कमा हुनुहुन्छ होइन, सबैसँग सम्पर्कमा हुन्छ। हामी निरन्तर यो अभियानलाई जारी गरिरहेको छौँ। सो जतिजनाले पनि सहयोग गर्नुभयो उहाँलाई मुरी धन्यवाद। तपाईँहरू धन्यवाद भन्दा पनि बढी ठुलो पात्र हुनुहुन्छ, तर अहिले मैले दिन सक्ने भनेको धन्यवाद हो होइन। आगामी दिनमा पनि तपाईँको सहयोग रहोस्। रामबहादुर खडायतलाई हामी एकदमै राम्रो भएर
भएर आफ्नो खुट्टामा हिँडेर आफ्नो काममा गएको हेर्न चाहन्छौँ होइन। यो तपाईँको पैसा, तपाईँले पठाएको सहयोग र तपाईँको आशीर्वादले पुरा हुनेछ। निरन्तर सहयोग गर्दै गर्नुहोला, कुनै पनि मनमा सङ्कोच नलिनु होला। हामी रामबहादुर खडायतलाई राम्रो बनाउने अभियानमा छौँ र छिट्टै रामबहादुर खडायत राम्रो भएको खबर पनि हामी तपाईँलाई सुनाउनेछौँ। अब यसै छ होइन, थोपा थोपा मिलेर समुद्र बन्छ भनेर अस्ति मैले भिडियोमा भनेको थिएँ, नभन्दै थोपा थोपा मिलेर महासागर बनाइदिनु भएको छ तपाईँहरूले होइन। यो चाहिँ सम्पूर्ण श्रेय तपाईँहरू सबैलाई जान्छ, जसले जसले पनि सहयोग गर्नुभएको छ। र निवेदन गर्न चाहन्छु, जसले पनि सहयोग गर्नुभएको छ, मेरो नाम आएन, मेरो नाम भनेन या मेरो पोस्ट गरेन भनेर नभन्नु होला। हामीले सकेसम्म दानीहरूलाई गरेको छु र धेरैजना साथीभाइहरूले मेरो नाम नलिदिनु होला प्लिज। मेरो फोटो नहालिदिनु होला, मेरो फेसबुकमा पोस्ट नगरिदिनु होला। हामीले एकदम मनबाट सहयोग गरेको हौँ, प्लिज नहालिदिनु होला भनेको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। ठिक छ, तपाईँहरूको सहयोग, तपाईँहरूको यो आशीर्वाद र तपाईँहरूको यो पुण्यको काममा देखाउनु भएको यो सक्रियतालाई सलाम छ मेरो तर्फबाट, धेरै धेरै धन्यवाद। अब योभन्दा अगाडि के भयो कस्तो भयो यो पनि म 2-4 दिनमा नयाँ अपडेट तपाईँहरू ल्याउनेछु, हेर्दै गर्नु होला। यस्तै डेली ब्लग्सहरू म तपाईँलाई ल्याउँदै गर्नेछु, हेरेर साथ दिनु होला। के छ तपाईँ? ल म चाहिँ लागेँ अब घरतिर, यहाँबाट 7 किलोमिटर दूर जाने हो।